नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। अख्तियार रूपै गणसन्तान आयोगले पप्पू कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष सांसद हरिनारायण रौनियार र हालका अध्यक्ष उनका छोरा सुमित रौनियार सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। बबे पुल गुणस्तरहीन बनाएकाले निर्माणमा संलग्न आयोजना प्रमुख कर्मचारी र ठेकेदार सहित 12 जना विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका सहायक प्रवक्ता मदन कोइरालाले जानकारी दिनुभयो। रौनियार दुई सहित प्रोपाइटर कृष्णदेव यादव, तत्कालीन डिभिजन प्रमुखहरू भानु जोशी, मनोज श्रेष्ठ र राजेश कुमार यादव, निमित्त डिभिजन प्रमुख नवराज केसी, इन्जिनियरहरू प्रेम प्रसाद चुवाई, हरि बहादुर खड्का र दिपेन्द्र बहादुर विष्ट तथा सब इन्जिनियरहरू कर्मा तेन्जिङ तामाङ र गोविन्द गैरे विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 90 करोड 9 लाख बढी बिगो माग दावी गरिएको छ। गुलरिया र बारवर्दिया नगरपालिका जोड्ने बबई पुल पप्पू कन्स्ट्रक्सनले बनाएको थियो। पुल गुणस्तरहीन बनाएको भन्दै सर्वत्र विरोध भएको थियो। गुणस्तरहीन भएको गुनासो आएपछि अख्तियारले अनुसन्धान थालेको थियो। पप्पूले निर्माण सामग्रीहरूको गुणस्तर नियन्त्रण प्रभावकारी नभएको तथा गुणस्तर प्रमाणित नभइकन नै भुक्तानी सिफारिस गरेको, डिजाइन बमोजिम निर्माण नगरेको तथा लोड लिन नसके पुल भाँसिएको तथ्य प्राविधिक परीक्षण तथा विश्लेषण बाट पुष्टि भएको अख्तियारले जनाएको छ। पप्पू कन्स्ट्रक्सन संघीय समाजवादी फोरमका प्रतिनिधि सभा सांसद हरिनारायण रौनियारको हो। उनी पर्सा क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका हुन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। समितिले आज पहिलो दिन सरकारवाला निकायसँग छलफल गरेको हो। छलफलका क्रममा नागरिकताबाट प्रभावित भएका व्यक्तिहरूको सञ्चालकीय प्रमुख दीप्ति गुरुङले ऐन संशोधन गर्दा आमाका नामबाट पनि नागरिकता पाउने सहज व्यवस्था समावेश गर्न सुझाव दिनुभयो। उहाँले अहिले आमाको नामबाट नागरिकता पाउने प्रावधान भए पनि कागजमा मात्र सीमित भएकाले अब संशोधनपछि सहज हुने व्यवस्था राख्न आग्रह गर्नुभएको हो। आमा बाबुको थर सहित जसको अभिभावकत्व छ उनको नागरिकताको आधारमा नागरिकता पाउनुपर्छ। सम्बन्ध विच्छेदपछि सन्तानले आमाको नाममा नागरिकता लिन चाहेमा सम्बन्ध विच्छेदको कागजलाई आधारमा नि सहज तरिकाबाट नागरिकता उपलब्ध गराउन सकेछ नै राम्रो। नेपाली महिलाले विदेशी पुरुषसँग वा नेपाली पुरुषले विदेशी महिलासँग विवाह गर्दा एउटै कानुनी व्यवस्था भएमा राम्रो। यस्तो विवाहबाट जन्म भएको सन्तानको पनि एउटै कानुन अनुसार नागरिकता भयो भने झनै राम्रो। किन भन्दाखेरि हामीलाई त आमासँगको वंशसँग धेरै नै महत्त्वपूर्ण हुन आउँछ। यस्तै अधिवक्ता मीरा ढुङ्गानाले नागरिकता वितरणमा लैङ्गिक विभेद नहुने प्रावधान समावेश गर्नुपर्ने बताउनुभयो। उहाँले कुनै पनि संस्थाको निगरानीमा रहेका बालबालिकालाई सम्बन्धित संस्थाको सिफारिसमा नागरिकता दिन सकिने भए पनि विभिन्न कारणले सडकमा आइपुगेका बालबालिकालाई पनि नागरिकता उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। बाल मन्दिरहरूमा भइराखेका पालिराखेका भाइ बहिनीहरू छन्, त्यही बाल मन्दिर अथवा कुनै सेल्टर, त्यो सेल्टरले सिफारिस दिएको अवस्थामा चाहिँ नागरिकता दिन सक्ने भन्ने कुराहरू चाहिँ नि छ। सडक बालबालिकाको हकमा के गर्ने, जुन चाहिँ नि बाबुआमासँग रिसाएर अथवा कहिले कहिले डिस्क्रिमिनेसन भएको फिल गरेर अनि त्यसपछि घरबाट निस्केर भाग्ने अनि त्यसपछि सडकमा बस्ने, तर बाबुआमा तिनीहरूले थाहा नै नपाउने, त्यो अवस्थाका बालबालिका पनि राज्यविहीन बनाएर राखियो भने त देशलाई त राम्रो त होइन। यस्तै अर्का अधिवक्ता पुनदेवी महर्जनले ऐन संशोधन गर्दा संविधानको धारा 38 मा रहेको महिलाको हक सम्बन्धी व्यवस्थालाई ध्यान दिन समितिलाई आग्रह गर्नुभयो। वैवाहिक कारणले पुरुषले जसरी सजिलैसँग नागरिकता महिलालाई दिलाइन्छ, तर महिलाले चाहिँ इन्डिपेन्डेन्टली कुनै नागरिकता दिन सक्ने हैसियत चाहिँ छैन नै। र अर्को कुरा भनेको संविधानले हामीलाई समानताको हक दिइसकेको अवस्था छ र यो संविधानको समानताको हकलाई चाहिँ अहिलेको यो जुन संशोधित कानुनले कायम होस् भन्ने एउटा निवेदन गर्न चाहन्छु। समिति सभापति शशि श्रेष्ठले आवश्यक पर्ने सबै निकायसँग छलफल गरेर ऐन प्रभावकारी बनाउने बताउनुभयो। यो छलफल हाम्रो निरन्तर जारी रहनेछ। यहाँहरूले उठाउनु भएको विषयमा हामी संवेदनशील छौं, जिम्मेवार पनि छौं र हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने कुराको लागि यहाँहरूले उठाउनु भएको विषयहरू लिखित रूपमा आओस्। लिखित रूपमा आइसके पछाडि यसलाई हामीले गहन रूपबाट छलफल गर्नेछौं र आवश्यकता पर्दाखेरि तपाईहरुलाई फेरि हामी बोलाउने नै छौं। यो सँगसँगै हामी कानुनविदहरुसँग, विधेयकको संशोधनकर्ताहरुसँग, अरु सरोकारवालाहरुसँग पनि निरन्तर
हामी बस्नेछौँ। यसलाई अलि गम्भीर ढङ्गबाट नै हामी छलफल गर्न चाहन्छौँ, किन राष्ट्रियता जस्तो विषय यसलाई चाहिँ हल्का ढङ्गले हामीले अवश्य पनि लिने छैनौँ। कुनै पनि नेपाली नागरिक राज्यविहीन नहोस्। गत भदौ 22 गते संघीय संसदको प्रतिनिधि सभातर्फको विधेयक शाखामा दर्ता भएको सो विधेयक सैद्धान्तिक छलफलपछि प्रतिनिधि सभाले राज्य व्यवस्था समितिमा पठाएको थियो। नेपाली कांग्रेसलाई प्रदेश तथा जिल्ला स्तरबाट आएका सुझाव समेट्दै विधान मस्यौदालाई अन्तिम रूप दिन सकस भएको छ। पार्टीभित्र कायम गुट उपगुटको स्वार्थसँग जोडिएका सुझाव लिपिबद्ध गर्न मस्यौदा समितिलाई कठिन भएको हो। विधान समितिको बैठक पछिल्लो समय लगातार बसे पनि हालसम्म प्राप्त सुझावमाथिको अध्ययन र काटछाँटमै सीमित बनेको छ। मस्यौदा समिति सदस्य रमेश लेखकले दशै अगावै मस्यौदालाई अन्तिम रूप दिने तयारी भएको जानकारी दिनुभयो। उहाँले बैठकमा सुझावमाथिको छलफल सकिएको र आजबाट लिपिबद्ध गर्ने काम शुरू हुने बताउनुभयो। समिति सदस्य प्रदीप पौडेलले धेरै विषयमा धेरै सुझाव आएकाले समय लागेको बताउनुभयो। पार्टी सभापतिलाई अधिकार सम्पन्न बनाउने वा स्थानीय तहदेखि नै सामूहिक नेतृत्व प्रणाली विकास गर्ने भन्ने मुख्य दुई विषयमा बढी सुझाव आएको उहाँको भनाइ छ। संस्थापन पक्षले सभापतिलाई अधिकार सम्पन्न बनाउने गरी प्रत्यक्ष निर्वाचित प्रणालीमा लबिङ गरेको छ भने संस्थापन इतर पक्षले सभापतिलाई बढी अधिकार दिँदा निरङ्कुशता हावी हुने बताउँदै आएको छ। सुझाव संकलनका क्रममा केन्द्रमा देखिएको यही विवादको आधारमा प्रदेशदेखि गाउँ स्तरसम्मका नेताबाट सुझाव आएपछि अन्तिम रूप दिन समय लागेको हो। सुपर डेलिगेट्सको अवधारणालाई समेत मस्यौदामा समेट्दै छलफलका लागि केन्द्रीय कमिटिमा लैजाने वा नलैजाने बारे निर्णय भइसकेको छैन। विधानको प्रारम्भिक मस्यौदामा 8 तहको संरचना निर्माण हुने उल्लेख छ। यस्तै केन्द्रीय समितिको आकार पनि 131 सदस्य बनाउन प्रस्ताव गरिएको छ। प्रादेशिक तहबाट आएको सुझावलाई आगामी 25 गतेभित्र टुङ्ग्याएर दशैं तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी भएको पौडेलले जानकारी दिनुभयो। महासमिति बैठक अघि विधान संशोधनको तयारी गरेको नेपाली कांग्रेसले त्यसको प्रारम्भिक मस्यौदाबारे 7 प्रदेशको 12 स्थानबाट सुझाव संकलन गरेको थियो। यसैबीच भातृ संगठन नेविसंघको विधानबारे छलफल गर्न आजका लागि बोलाइएको कार्यसमिति बैठक पनि स्थगित भएको छ। केन्द्रीय सदस्य मीन विश्वकर्माका अनुसार बैठक स्थगनको कारण खुलाइएको छैन। बैंकिङ कसुर किर्ते जालसाजी मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका तत्कालीन किस्ट बैंकका प्रमुख कार्यकारी निर्देशक सीईओ कमल गेवालीलाई प्रहरीले पक्राउ गरी पाटन उच्च अदालतमा बुझाएको छ। महानगरी अपराध महाशाखाको टोलीले गेवालीलाई आज बिहान कैलाली र कञ्चनपुरको बीचमा पर्ने चौकी डाँडाबाट पक्राउ गरेको थियो। फैसला कार्यान्वयनका लागि उनलाई महाशाखाको टोलीले आज अदालतमा पेश गरेको महाशाखाका एसपी नरेन्द्र प्रसाद उप्रेतीले जानकारी दिनुभयो। यद्यपि समय अभाव भएका कारण अदालतले आइतबार मात्रै आवश्यक प्रक्रिया अघि बढाउने जनाएको छ। सिद्धार्थ डेभलपमेन्ट बैंकबाट ऋण लिई कर्जा अपचलन गरेको अभियोगमा तत्कालीन पुनरावेदन अदालतले उनी विरुद्ध 4 वर्ष जेल सजाय र 4 करोड 27 लाख बिगो भराउने फैसला गरेको थियो। उनले 6 करोड रुपैयाँ पर्ने सम्पत्ति धितो राखेर बैंकबाट 12.5 करोड ऋण लिएका थिए। बैंकबाट 3 गुणा बढी कर्जाले दुरुपयोग गरेको भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गेवाली दम्पति विरुद्ध 5 वर्ष अघि मुद्दा दायर गरेको थियो। 16 गते उनी फरार भएका थिए। गेवालीले तत्कालीन समयमा आफू प्रबन्ध सञ्चालक रहेको बैंक किस्टबाट पनि श्रीमती गौरी खनाल संलग्न रहेको जमको प्रकाशनलाई ऋण प्रवाह गरी दुरुपयोग गरेको प्रहरीको दाबी छ। सोही मुद्दामा अदालतले गेवाली श्रीमती गौरीलाई समेत 3 वर्षको जेल सजाय तोकिएको थियो। तर किस्टलाई प्राप्ति गरेको तत्कालीन प्रभु विकास बैंकले 2071 माघ 13 गते गेवालीको बैंकमा रहेको शेयर बेचेर सामा ब्याज सहित 23 करोड रुपैयाँ वसुल गरेको थियो। 2071 भदौ 30 गते किस्ट बैंक प्रभु विकास बैंकमा गाभिएपछि एकीकृत कारोबार सुरु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले संसदीय समितिले भने अनुसार चिनीको खुद्रा मूल्य 63 रुपैयाँ कायम गर्न नसकिने बताउनु भएको छ। उद्योग मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री यादवले समितिको निर्देशन कार्यान्वयन गर्ने हैसियतमा मन्त्रालय नभएको बताउनुभयो। मन्त्री यादवले संसदीय समितिको काम बजार मूल्य तोक्ने नभएकाले निर्देशन मन्त्रालयले मान्नै पर्छ भन्ने पनि नरहेको तर्क गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो,
समितिले चिनीको मूल्य तोकेको छ। तालुकदार मन्त्रालयका मन्त्रीलाई नबोलाई कसरी मूल्य तोकियो? लेखा समितिले हिजो चिनीको खुद्रा मूल्य प्रति किलो 63 रुपैयाँ भन्दा बढी नतोक्न निर्देशन दिएको थियो। यस विषयमा चाँडै नै प्रधानमन्त्रीसँग छलफल गरेर अघि बढ्ने मन्त्री यादवको भनाइ छ। चिनीको बजार भाव बढाउनुमा चलखेल भएको भन्ने हल्ला असत्य भएको भन्दै तथ्यहीन आरोप लगाउनेमाथि छानबिन गरेर दोषीलाई कड़ा कारबाही गर्न मन्त्री यादवले सभामुख समक्ष निवेदन समिति दिएको जानकारी दिनुभयो। असोज 14 गते सार्वजनिक लेखा समितिले डाकेको बैठकमा समिति सदस्यले चिनीको भाव बढाउन करिब 1 अर्ब 69 करोड रुपैयाँको चलखेल भएको आरोप लगाएका थिए। नजिकै गएका चाडपर्व दशैं तिहार र छठलाई लक्षित गरेर प्रहरीले नयाँ सुरक्षा नीति अवलम्बन गरेको छ। ठाउँ ठाउँमा अस्थायी पोस्ट स्थापना भएका छन् भने चोरी लुटपाटका घटनालाई मध्यनजर गरेर सादा पोसाकमा समेत प्रहरी परिचालित छन्। एक रिपोर्ट। चाडपर्वमा हुन सक्ने सम्भावित अपराध तथा दुर्घटनालाई मध्यनजर गर्दै प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। उपत्यका भित्रिने नाका सहित अन्तर्देशीय सिमानामा कडाई गरेको प्रहरीले सम्भावित सुरक्षा खतरालाई विश्लेषण गरेर रिजर्भ फोर्स समेत खडा गरेको छ। चाडपर्वको समयमा बढी घटना हुने काठमाडौँमा प्रहरीले जघन्य तथा चोरी पत्ता लगाउने, लागु औषध र विस्फोटक पदार्थ पहिचान गर्ने, कुकुर परिचालन गर्नेदेखि अपराधी समात्न नाकाबन्दीसम्मको योजना बनाएको छ। यो अवधिभर काठमाडौँमा मात्रै 3535 प्रहरी परिचालन हुनेछन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त कुमार लामा। सुरक्षालाई सुदृढ तुल्याई काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने भन्ने नै हाम्रो परिलक्ष्य हो। जनमानसमा सुरक्षाकर्मीको पहुँच होस् र सर्वसुलभ तरिकाले चाहिँ सुरक्षाका अनुभूति गरौँ, प्रहरीहरूको उपस्थिति रहोस् भन्ने हिसाबको चाहिँ हाम्रो उद्देश्य छ भने विशेषतः यो अवस्थामा हुने अपराधलाई न्यूनीकरण गर्ने पनि यो उद्देश्य राखिएको छ र अपराधीलाई कारबाहीको दायरामा ल्याउने। ललितपुर प्रहरीले समेत सुरक्षा योजना सार्वजनिक गर्दै 1000 प्रहरी परिचालन हुने जनाएको छ। साथै चाडपर्वमा हुने घटना न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम गरिरहेको ललितपुर प्रहरी प्रवक्ता एसपी शेखर खनालले जानकारी दिनुभयो। प्रहरीले टोलटोलमा गएर घर घरमा गएर हाइकिङ गरेर चाहिँ कतिपय साना साना कुराहरूले पनि उनीहरूलाई सुसूचित गर्ने चाहिँ प्रयास गरेका छन्। दसैँको बेलामा घर छोडेर बाहिर जाँदा गाउँतिर जाँदा घर खाली गरेर जानुपर्ने अवस्था आयो, नजिकैको प्रहरी युनिटमा खबर गर्ने जस्ता कुराहरू छिमेकीहरूलाई भनिदिने। दसैँका लागि राजधानीबाट बाहिरिने यात्रुलाई सहज होस् भनेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले समेत विभिन्न ठाउँमा सहायता कक्ष स्थापना गरेको र यात्रा सुरक्षित गराउन ट्राफिक प्रहरी प्रतिबद्ध रहेको जनाएको छ। महाशाखा प्रमुख एसएसपी बसन्त कुमार फन्त। सिभिलमा ट्राफिक प्रहरी र प्रहरीहरू परिचालन हुनेछन्। यात्रुको पिरमार्का गुनासोलाई सूक्ष्म रूपमा अध्ययन गरी अगाडि बढिनेछ। नागरिक सहायता कक्ष र टिकट काउन्टरमा देखिने गरी भाडा दर रेट राखी अनिवार्य रूपमा कार्यान्वयन गराइने व्यवस्था मिलाइनेछ। प्रहरीले राजधानी सहित मुलुकभर पटका पट्काउने, जुवा तास खेल्ने विरुद्ध कारबाही गर्ने जनाएको छ। साथै सुरक्षा व्यवस्था चुस्त पारिने भन्दै ढुक्क भएर चाडपर्व मनाउन पनि आग्रह गरेको छ। कुनै शंका लागेमा तत्काल प्रहरीलाई खबर गर्न पनि अनुरोध गरेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। जापान सरकारले विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयनका लागि नेपाललाई 30 करोड 80 लाख अनुदान सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा अनुदान सहयोग सम्बन्धी समझदारी पत्रमा नेपालका लागि जापानी राजदूत मासामिची साइगो र अर्थ मन्त्रालयका सहसचिव श्री कृष्ण नेपालले हस्ताक्षर गर्नुभयो। जापान सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि सहयोग निरन्तरता दिएको हो। नेपालमा आधारभूत र माध्यमिक शिक्षाको गुणस्तर समान पहुँच र अध्ययन अध्यापनमा सुधार गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। 7 वर्षका लागि सञ्चालित यो कार्यक्रम सन् 2016बाट सुरु भएको थियो। भारतको बतनाबाट विराटनगरसम्म 1 महिनाभित्र रेल आउने भएको छ। नेपालको रेल विभागका महानिर्देशक बलराम मिश्रले भारतको बतनादेखि कटहरीसम्मको 18.601 किलोमिटर मध्ये 7.6 किलोमिटर रेलमार्ग निर्माणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले भारतको बतनादेखि बुधनगर भन्सार यार्ड्स भन्दा पूर्व लाभाघाटसम्म निर्माण भएको रेलमार्गमा रेल सञ्चालन गर्ने बारे आज छलफल भएको बताउनुभयो। निर्माण कम्पनीले असोज 14 गते बुधनगर भन्सार यार्डदेखि पूर्व लाभाघाटसम्म रेल ल्याउने तयारी गरेको उहाँको भनाइ छ। निर्माण कम्पनीले दिएको समयअनुसार रेल सञ्चालनको तयारी सुरु गरिएको उहाँले उल्लेख गर्नुभयो। भारततर्फ 5 किलोमिटर र नेपालतर्फ 2.6 किलोमिटर 2 लेनको रेलमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ।
तिब्बती भाषाको स्वर्णलिपि पुरातात्विक महत्त्वका पुस्तक सहित 3 जनालाई प्रहरीले दोलखाबाट पक्राउ गरेको छ। प्राचीन गुम्बामा पाइने सुनका जलप अंकित अक्षरहरू भएको लामो पुस्तक आकारका 49 थान छालाका वस्तुलाई भीमेश्वर नगरपालिका 3 का शिवहरी थापाले बोकिहिँडेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनीसहित सोही ओडाका टेकबहादुर थामी र उद्धव गौतमले मिलेर पुरातात्विक महत्त्वको वस्तु बिक्री वितरण गर्न बोकिहिँडेको दावी गर्दै मुद्दा चलाइएको छ। सो वस्तुको मूल्य प्रतिगोटा 40,000 रुपैयाँका दरले 19,50,000 पर्छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 अन्तर्गत पुरातात्विक महत्त्वको वस्तुहरू किनमेल ओसार पोसार गरेकाले मुद्दा चलाइएको प्रहरी नायब उपरीक्षक वासुदेव पाठकले बताउनुभयो। 76औं जिल्ला भनेर चिनिने पूर्वी नवलपरासीको सदरमुकाम कावास्यतीमा एकै दिन 3वटा सरकारी कार्यालय स्थापना गरिएको छ। प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामशरण बस्नेतले यातायात व्यवस्था सेवा कार्यालय, पूर्वाधार विकास कार्यालय र जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको आज छुट्टा-छुट्टै उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले संहिता कार्यान्वयनको चरणमा सरकार लागेकाले नयाँ खुलेका सबै सरकारी कार्यालयबाट सबै सेवा सुचारू गरिने प्रतिबद्धता जनाउनुभयो। यसअघि त्यहाँका स्थानीय यातायात सेवाको कामका लागि चितवनको भरतपुर, सिंचाई कार्यालयको कामका लागि पश्चिम नवलपरासीको सेमरी र भौतिक पूर्वाधार विकास कार्यालयको कामका लागि बुटवल जान बाध्य थिए। नयाँ खुलेको यातायात कार्यालयबाट लाइसेन्स समेत बनाउने व्यवस्था गर्न स्थानीयले माग गरेका छन्। कान्तिपुर डायरीमा अब मुगु डायरीको पालो। मुगु डायरीमा राजा साईको नमस्कार। मुगुको उत्कृष्ट पर्यटकीय गन्तव्य रारा घुम्ने मौसम सुरु भएको छ। वर्षा रोकिएसँगै असोज महिना सुरुवातसँगै आन्तरिक तथा बाह्य पर्यटक रारा भ्रमण आउन थालेका छन्। असोजदेखि मङ्सिरसम्म रारा अवलोकन गर्न उपयुक्त मौसम मानिएको छ। गत साउनदेखि भदौ महिनासम्म सुनसान भएको रारा हिजो आज चहल पहल बढेको छ। काठमाडौँ, लुम्बिनी, पोखरा, बुटवल, भैरवा, विराटनगर, भक्तपुर लगायत जिल्लाबाट 7 दिनको प्याकेज ल्याएर सडक र हवाई मार्गबाट आन्तरिक पर्यटक रारा आउन थालेका छन्। मुगुमा मदिरा निषेध अभियान सुरु भएको छ। गृह मन्त्रालयको निर्देशन बमोजिम जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँग समन्वय गरी घरेलु मदिरा र शहरी क्षेत्रबाट आयात हुने लाइसेन्सवाला सिलबन्दी रक्सी निषेध गर्न जिल्लाव्यापी अभियान चलाएको छ। चोरी डकैती, घरेलु हिंसा, विकासमा बाधा, आर्थिक तहस भएको भन्दै जिल्ला प्रहरी र प्रशासन कार्यालय गाउँदेखि सहरसम्म मदिरा निषेध पाल्ने उद्देश्यले कडा अभियान थालनी गरिएको छ। दशैं तिहार नजिकै गर्दा मुगुमा खाद्य गोदाम भित्तिएका छन्। जिल्ला शाखाको गोदामदेखि श्रीकोट, स्वरूपकोट, तुलु खाद्य डिपो समेत चामल ढुवानी नहुँदा रित्तिएका हुन्। जिल्लामा यो चालु आर्थिक वर्षको 17,000 कुइन्टल चामल ढुवानी नभएको र गत वर्षको मौजा चामल सकिँदा खाद्यका सबै गोदाम खाली भएका छन्। चालु आर्थिक वर्षको चामल ढुवानी सम्झौता असोज 19 गतेसम्म म्याद भएकोले ढुवानीमा ढिलाइ भएको खाद्य प्रमुख भरराज खनियाले बताउनुभयो। मुगुमा 4वटा स्थानीय तहका 45 वडाहरूमा 15 जना सचिव कार्यरत छन्। सचिवको अभावले अझै 30 वटा वडाहरू कामकाजमा अस्तव्यस्त भएको छ। कार्यालय सहायक भरमा वडाहरू सञ्चालन हुँदा सेवा गराई प्रशासनिक कामकाजमा प्रभावकारिता हुन सकेको छैन। स्थानीय तह सञ्चालन भएको 1 वर्षसम्म पनि यहाँका 45 वडाहरूमा अझै सचिवको पदपूर्ति हुन सकेको छैन। मुगु डायरी आजलाई सकिन्छ। भागशाली विजय दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि बिना देशको विकास सम्भव नरहेको बताउनु भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिकामा 4-3 कन्यामा जुनार सुपर जोनको अनुदान कार्यक्रम तथा निर्मित सिंचाई योजना उद्घाटन गर्दै मन्त्री खनालले आधुनिक र प्राविधिक रूपले कृषि क्षेत्रको विकास गर्न नसके आर्थिक विकास सम्भव नरहेको बताउनु भएको हो। जुनारमा रोग तथा किरा लाग्ने संक्रमण देखिएको प्रति आफू चिन्तित रहेको भन्दै मन्त्री खनालले यसको नियन्त्रणका लागि सरकारले सक्दो पहल गर्ने बताउनुभयो। जुनारको व्यावसायिक उत्पादन र विस्तार गर्दै अन्य कृषि उपजको उत्पादनमा पनि जोड दिन उहाँले किसानलाई आग्रह गर्नुभयो। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सहकारी क्षेत्रको कमजोर नियमनका कारण वित्तीय स्वामित्वमा जोखिम देखिएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आज आयोजना गरेको कार्यक्रममा गभर्नर नेपालले बचत तथा ऋण सहकारीहरू तथा गैर बैंकिङ वित्तीय संस्थाहरूमा नियमनको अभावले वित्तीय क्षेत्रमा अदृश्य जोखिम रहेको बताउनु भएको हो। अर्थतन्त्रमा प्रवाहित कुल रकमको 15% रकम परिचालन गर्ने संस्थाहरू नियमन बाहिर भएको भन्दै गभर्नर नेपालले यसमा कुनै धक्का लागेमा सिंगो वित्तीय क्षेत्रलाई नै आघात पुर्याउने उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग यस वर्षको नोबेल शान्ति पुरस्कार बलात्कार विरुद्धका अभियानकर्ताहरू नाडिया मुराद र डेनिस मुक्वेगेलाई संयुक्त रूपमा दिइने भएको छ। हिंसा विरुद्ध महत्त्वपूर्ण कदम चालेका कारण उनीहरूलाई नोबेल पुरस्कार दिन लागेको नर्वेस्थित नोबेल कमिटी प्रमुख ब्रेट रेइसको भनाइ छ। बलात्कार विरुद्ध आवाज उठाउने अभियानकर्ता नाडिया मुराद इस्लामिक स्टेटाइसद्वारा बलात्कार तथा दुर्व्यवहार भएका 3000 याजिदी महिलाहरूमध्ये एक हुन्। त्यस्तै गत हप्ता मात्रै भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार डोना स्ट्रिकल्यान्डलाई प्रदान गरिएको थियो। नोबेल पुरस्कारको 55 वर्ष इतिहासमा सुविधाबाट पुरस्कृत हुने उनी पहिलो महिला हुन्। यस वर्ष नोबेल शान्ति पुरस्कारका लागि 331 व्यक्ति तथा संस्था नोमिनेसनमा परेका थिए। अब खेल प्रसङ्ग। नेपाल साफ अन्डर 18 वुमेन्स च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। भुटानको थिम्पू स्थित चाङलेमिथाङ रङ्गशालामा भएको पहिलो सेमिफाइनलमा भारतलाई टाई ब्रेकरमा 3-1 गोल अन्तरले पराजित गर्दै नेपालले फाइनलमा स्थान बनाएको हो। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाईब्रेकरबाट लिएको हो। नेपालको जितमा गोलरक्षक अञ्जना राणा मगर, रेखा पौडेल र मनिषा राउतले गोल गरे। पूजा राणाको प्रहार विफल भयो। नेपालले उपाधिका लागि आज हुने दोस्रो सेमिफाइनलको विजेतासँग पर्सि प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा आयोजक भुटान र बंगलादेश बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। बंगलादेशमा जारी एसएससी अन्डर 19 युथ एसिया कप क्रिकेट प्रतियोगिताको फाइनलमा इन्डिया र श्रीलङ्का भिड्ने भएका छन्। आज भएको दोस्रो सेमिफाइनलमा अफगानिस्तानलाई 31 रनले पराजित गर्दै श्रीलङ्काले इन्डियासँगको भेट पक्का गरेको हो। श्रीलङ्काले दिएको 210 रनको विजयी लक्ष्य पछ्याएको अफगानिस्तान 48.3 ओभरमा 178 रन बनाउँदै अल आउट भयो। अफगानिस्तानका रहमुल्ला गुरवाजले 46 र इजाज अहमदले 37 रन जोडे। श्रीलङ्काका शशिका दुल्सनले 4 विकेट लिए। त्यसअघि ढाका स्थित शेर बंगला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 209 रन बनाएको थियो। श्रीलङ्काका नुवानुडो फर्नान्डोले सर्वाधिक 111 रन जोड्दा अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। अफगानिस्तानका लागि अब्दुल रहमानले 3 विकेट लिए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। अख्तियारद्वारा पप्पू कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष सांसद हरिनारायण रौनियार सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। बबई पुल गुणस्तरहीन बनाएको आरोप, 90 करोड बढी बिगो माग दाबी। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिमा छलफल सुरु। नागरिकता वितरणमा लैङ्गिक विभेद नहुने गरी व्यवस्था मिलाउन सुझाव। बैंकिङ कसुर मुद्दाका दोषी तत्कालीन किस्ट बैंकका सीईओ कमल गेवाली कञ्चनपुर सीमा क्षेत्रबाट पक्राउ, पाटन उच्च अदालतमा बुझाइयो। यो वर्षको नोबेल शान्ति पुरस्कार यौन हिंसा विरोधी अभियन्ता नाडिया र डेनिसलाई प्रदान गरिने र साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, भारत टाई ब्रेकरमा 3-1 ले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।